चौपल्ली दारीशरण पौड्यो। यसै सिलसिलामा आज हामी हेम्जामा रहेको अत्यन्त शक्तिपीठ साथसाथै हेम्जाको तुलस्थर यो सेती गङ्गाको किनारमा पनि रहेको छ, मेलबोर्डबाट थोरै तल झर्दाखेरि तुलस्थर भन्ने एउटा गङ्गाजीको किनार आउँछ, त्यहाँ अवस्थित रहेको पौडेल बन्धुहरूको कुल देवताको मन्दिरमा हामी आइपुगेका छौँ। आज हामी यही मन्दिरमा यिनै भगवान् दत्तात्रेय र मष्टु बराह पौडेलका कुल देवता भनिकन हामीले यिनै भगवान्लाई पुज्दै आइरहेका छौँ। आउनुहोस् हामी यिनै भगवान्को चर्चा परिचर्चा एवं मन्दिर परिसरमा उनैको पूजा आराधना गर्दैछौँ। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगतिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्रीमन्महागणाधिपतये नमः, दत्तात्रेयाय नमो नमः, श्रीभगवती सरस्वत्यै नमः, वेदपुरुषाय नमः, वराहावतार भगवते नमः। नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा कर्मणा साक्षिरूपस्थं दीपज्योतिर्नमोऽस्तु ते श्रीभगवते दीपनारायणाय नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतां शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ अभिघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम लंबोदराय नमः। एकदंताय विद्महे वक्रतुंडाय धीमहि तन्नो दंती प्रचोदयात्। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवि चराचरस्य आधारभूता जगतस्त्वमेका महीस्वरूपेण यतस्थितासि अपां स्वरूपस्थितया त्वयेतद् आप्यायते कृष्णमलङ्गविरे। देवदानवशं वादे मध्यमानोमहो ददौ उत्पन्नोऽसि तदा कुम्भं विद्रितो विष्णुना स्वयं। जुन प्रकारले धन्वन्तरी भगवान्ले जुन यो कलश लिएर निस्किनु भएको थियो अमृत कलश, त्यही अनुरूप त्यो अमृतले सम्पूर्ण देवी देवताहरूको रक्षा गरेको थियो। भगवान् हाम्रो कुलको, हाम्रो परिवारको, हाम्रो वंशको कल्याण गर्नुहोस्। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक रक्षक भक्तानाम अभिशङ्करता ताता पवाणवाद सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरोश्च गुरुतां शुक्रं सुखं शंसने राहुर्बाहुबलं करोतु सततं केतुं कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलग्रहा। ॐ करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। अहो बकीयं स्तनकालकूटं जिह्वां शयापाय यदा प्रसाध्वी लेभे गतिं धा प्रयुचितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। आधारभूता जगतस्तमेका महीस्वरूपेण यतस्थितासे अपां स्वरूपस्थितया त्वेतद् आप्यायते कृष्णमलङ्गविर्ये। हरिः ॐ सहस्रशेरेखा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्मृत्वात्यतिष्ठदशाङ्गुलं दत्तात्रेयाय नमो नमः। श्रीभार्गवेयाय नमो नमः। वराहावतार भगवते नमो नमः। पात्यम् अर्घ्यम् आत्मनियं गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि। पूजितोऽसि क्षमस्व सर्वेभ्यो स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमो भार्गवेयाय नमो नमः। प्रभु प्रेम सर
कपूर छ नि रे मल भव कपूर छ नि रे मल आरती सब भाते ओम जय जगदीश हरे। कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं मन्त्रपुष्पाञ्जलिं समर्पयामः मण्डपस्थस्थापित पूजित देवेभ्यो नमो वराहावतार भगवते नमः दत्तात्रेयाय नमो नमः। बोलिए विघ्नहर्ता गणेश भगवान को जय। दत्तात्रेय महाराज को जय। वराहावतार भगवान को जय। पौडेल वंशीय कुल देवता को जय। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटेशयाकृतालं मुकुन्दं मनसा स्मरामि चन्द्रभाषितशेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पे भूषितकण्ठकणविवरे नेत्रोत्तमये स्वनरे दन्ते त्वकृत सुन्दरं वरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं लाहुटी प्रभो नमस्कार छ हजार फेरा
फेरि नमस्कार छरेर धेर जान्दिन केही स्तुति पाठ ध्यान केवल म गर्छु फुलले अवतार भगवान् गजाननं भूतगणाधिसेवितं कपीथजम्बो फलचारु भक्षणम् उमाशुकं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् अनन्तो वासुकी पद्म महापद्मश्च दक्षक कुबेर कर्कट शङ्ख अष्टनाग प्रकीर्तिता नागहरूको गाईको थियो नि कहाँनिर पछि म नाचि बुढाले लाग्यो चाहिँ ओम हरि ओम ओम जिन्दिन जिन्द मैदन्तरे वास्तानि धर्म एकमान्य सन्न ते हनाकम महिमान सचन्द्र यत्र पूर्वे साध्याः विष्णुपादुका भगवती चण्डिका देवराली कामदेव सुनजात्री सम्पूर्ण देवी देवताहरूको जय रणे मा मर्नु भो महिषासुरलाई दगे त्रिलोकै रक्षाका नियति गई चण्डी रूप भए खुसी हुनु सम्भे शिर धरी दिए श्री चरणमा शिवे हे कल्याणी शरण लिनुहोस् लौ चरणमा हामी यस हेम्जामा रहेको यो तुलस्थर त्यसमाथि पौडेलको कुल मन्दिर जुन दत्तात्रेय अवतार भगवान्ले चाहिँ अवतार लिनुभएको थियो र हाम्रा कुल पूर्वज वंश पनि हुनुहुन्छ हामीलाई थाहा भएअनुसार पुराणमा व्याख्यान गरेअनुसार र हामीलाई किंवदन्ती हाम्रा पिता पुर्खाहरूले भनेअनुसार जुम्लाबाट जब हाम्रा बाजे बराजुहरू यहाँ पाल्नुभएको थियो उहाँले उहाँका कुललाई एउटा आदेश अथवा आकाशवाणी भएको थियो कि सपनामा दर्शन भएको थियो कि यदि म जहाँ गएर बसे तापनि अथवा तिमीहरू जहाँ गएर बसे तापनि जहाँ गुफा रहन्छ गुफा भएको ठाउँमा मात्र मलाई लगेर राख्नु बिना गुफा म कहीँ पनि बस्दिनँ मलाई किनभने मलाई अरूले पूजा गरेको देख्नु हुँदैन मलाई गोप्य तरिकाले पूजा गर्नुपर्छ म बिना गुफा अरू ठाउँमा बस्दै बस्दिनँ भनेका कारणले गर्दाखेरि हाम्रा पूर्वजहरूले यहाँ ल्याएर यस तुलस्थर यो ठाउँ यो अत्यन्त परम पवित्र ठाउँ पनि हो र अर्को कुरा हेर्नुहुन्छ भने हामीले भर्खरै बाहिर मन्दिर पनि देख्यौँ बाहिरी प्राङ्गणमा र भित्र यो यहाँनिर एउटा गुफा छ यो गुफामा मैले अघि पनि गरेँ वर्णन गरेँ त्यहाँनिर सुरुमा हामीले त्रिशूलको पूजा गरेका थियौँ त्यहाँनिर त्रिशूलको आकृति बस्थ्यो र त्योभन्दा अगाडि बढ्दै जाँदाखेरि पहिला हाम्रो यस माथि हेर्न सक्नुहुन्छ यहाँहरूले गुप्तेश्वर गुफाको जस्तो महेन्द्र गुफाको जस्तो देखिएको छ यहीँनिर पहिला चाहिँ एउटा कामधेनु गाई पनि थिइन् यो अहिले आकृति जब मिट्दै गयो जब कलियुग बढ्दै गइसकेपछि यो आकृति मिट्न गएको हो नत्र यहीँनिर मलाई लाग्छ कामधेनु गाईको एउटा शिला थियो माथि टक्क त्यस्तै आकृति थियो र हाम्रा बाजे बुवाहरूको कथनअनुसार हामी जब पूजा गर्न यहाँ आउँथ्यौँ वार्षिक रूपमा जब वर्ष अथवा पर्व पर्वमा पूजा गर्न आउँदाखेरि हाम्रा बुवाहरूले बाजेहरूले केही पनि सामान लिएर यहाँ आउनुहुन्थेन यहाँ देख्नु भएको छ हजुरले यो गुफा छ यो गुफा माथि तिब्रेकोट निस्किने गुफा हो यो गुफा व्यापक छ मलाई लाग्छ यसको संरक्षणको पनि हाम्रो अलिकति कमी हो र यो ठाउँ यति दिव्य छ कि मैले हाम्रा पूर्वजहरूको भनाइअनुसार यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि जब हाम्रा बुवाहरू यहाँ पूजा गर्न आउनुहुन्थ्यो भाँडाकुँडाहरू केही पनि ल्याउनुहुन्थेन उहाँ यहाँ आएर जब यही गुफामा आएर दत्तात्रेय भगवान्लाई हे दत्तात्रेय भगवान् आज हजुरको हामी पूजा गर्दैछौँ हाम्रो रक्षा गर्नुहोस् हामीलाई सामग्री प्रदान गर्नुहोस् भनेर जब वन्दना गर्न साथ प्रार्थना गर्ने बित्तिकै यहाँबाट मलाई लाग्छ विभिन्न प्रकारका पकाउने भाँडाकुँडाहरू सामग्रीहरू निस्किन्थ्यो भन्ने हाम्रो बुवाहरूले भन्नुभएको छ हाम्रा ती कला हाम्रा संस्कृति र हाम्रो दत्तात्रेय ऋषिसँग जोडिएको एउटा दिव्य कहानी कि गुफामा नै रहेर मलाई पूजा गर्नुपर्छ यही आधारलाई मान्दैकन दत्तात्रेय ऋषिका पौडेल बन्धुहरूले विभिन्न ठाउँहरूमा त लगेर आफ्ना मठ मन्दिरहरू यहीँका शिला लिएर जानुभएको छ
पुरनचौरतिर लानुभएको छ, देवघाटतिर लानुभएको छ, विभिन्न ठाउँहरूमा लानुभएको छ र हामी हेमजाली पौडेल बन्धुहरूले यहीँ यिनै तुलस्था नाम गरेको ठाउँमा हाम्रा बराह अवतार भगवान्लाई पुज्दै आइरहेका छौँ। अरू केही भन्न त परेन। हरि ओम स्वस्ति न इन्द्रो वृद्ध श्रवाः स्वस्ति नः उखा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः श्रेणुया मदेवा भद्रं पशेम छभिर्धजतराः स्थिरैरङ्गै तुष्टो वा गुंसस्थनो बृभ्यसे माहिदे बहितं जदायोः द्योहौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवे शान्तिरापः शान्तिरोखदयः शान्तेः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तेः सर्वगुं शान्तेः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु शान्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु सुशान्तिर्भवतु।